बोरोको बाइक कुदाइदिरहेको छु हो अहिले Alright, Carmino, Seta Shidila to everybody. My name is Somden and welcome back to my YouTube channel, Throttler. So, guys, आज कति तारिक हो याद छैन मलाई त्यस्तो डेट टाइमहरु केही याद छैन सो अब हुन्छ नि अहिले चाहिँ म कहाँ जान्छु भन्दाखेरि चाहिँ माथि हाम्रो मन्चुपुरकोमा जान्दैछु अनि त्यहाँदेखि चाहिँ अब हामी डाइरेक्ट माथि हाम्रो MRB बोरोले अब हामीलाई सर्ट राइड जाउँ भनेर भन्यो नि त सो त्यसकारणले चाहिँ अहिले हामी माथि जान्दैछौँ बाइ द वे मैले भर्खरै एकजना मेरो एउटा सब्सक्राइबर भेटेको थिएँ अन्त हाम्रो बोरोको नाम चाहिँ मनिष मगर भन्नुहुँदै थियो अन्त थ्याङ्क सो मच बोरो तपाईँले सपोर्ट गरिदिनु भएकोमा सो अघि चाहिँ अब क्यामेरा अफ थियो नि त सो उसले अब क्यामेरा अन गर्दा भनिदिनु है भनेको थियो सो या सो थ्याङ्क यू सो मच बोरो मेरो बाइकमा चाहिँ हल्का फ्युल कम्ती छ त सो पहिला फ्युलिङ गराइहाल्ने त्यसपछि माथि जान्छु सो गाइस फ्युल हालिसकेँ अब डाइरेक्ट म माथि मन्चु बोरोको त्यहाँ रुम पुगेर भेट्छु तपाईँहरूलाई सो या बाई जाउँ अलराइट गाइस सो हामी चाहिँ यता हाम्रो मन्चु बोरो र म चाहिँ निक्लिसक्यो यता मन्चु बोरोको रुमबाट अन्त हाम्रो MRB बोरोले 2 खेप कल गरिसक्यो होइन ढिलो भइसक्यो सो यहाँ अब चाहिँ अब जान्दैछु माथि अब ब्लुबेरी होटल भन्दै थियो अन्त सो यहाँ माथि पुगेर भेटौँ बाई ओके बोरो सो फाइनली गाइस हामी चाहिँ यता हाम्रो MRB बोरो भएको होटल आइपुग्यो हल्का ढिलो भएको होइन सो हाम्रो MRB बोरो चाहिँ त्यहाँ रहेछ हिलो उछिटाएर हेलो ब्रो 22 किलोमिटर त्यही त मेरो पनि लाग्यो है माथि नि गइसक्यो म हजुर यता नि गइसक्यो अब यतातिर कतै आउँछ हजुर 300 तपाईँ मात्रै जानु हुने हो यहाँबाट ए ओके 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 सो यहाँबाट चाहिँ हाम्रो MRB बोरो मात्रै जाने रहेछ अरू ग्रुप चाहिँ नजाने अरे बिकज उनीहरूको काम रहेछ नि त सो यहाँ ठिकै छ सो फाइनली हामी चाहिँ निक्लिसक्यौँ यता ब्लुबेरी होटलबाट अन्त चाहिँ अब माथि जान लागेको छौँ अब कता हुन्छ अब हेरौँ अब सर्ट राइड जाने भनेर भनेको छौँ सो आई डोन्ट नो अब कहाँ पुग्छौँ हामी सो प्लान चाहिँ गरेको छौँ हामी माथि पाङथाङपट्टि जाने भनेर अन्त हेरौँ अब कहाँ पुग्दो रहेछ अब सो एकदमै मजा आउनेवाला छ हो बोरोको टायर पनि त्यस्तै रहेछ नि त अन्त हिलो छिटाउने म त अघि भन्छु बोरोले मलाई हिलो छिटाएर यस्तो मैला बनाइदिइरहेछ कि पछाडिबाट सो बोरोको पनि त्यस्तै रहेछ नि त कत्रो खाल्डा हो यार औ अड्काइ नि मलाई यार बब्बाल मजा आइदिरहेछ यार गाइज बाइकिङ ब्रदरहुड भने चाहिँ अब यस्तो हुन्छ अब हेर्नुहोस् न अब MRB बोरो हाम्रो नेपालको हो अन्त हामी यता सिक्किमको हो होइन सो हामी पहिला कहिले भेटेको पनि छैनौँ हो सो यस्तो अब आएर हुन्छ नि अब भ्लग्सहरू गर्ने हुँदा अब हामी पनि हल्का फुल्का भ्लग्सहरू बनाउँछौँ अन्त हाम्रो MRB बोरो त अब नेपालको अब खतरै हो नि त अन्तखेरि चाहिँ अब हुन्छ नि सो अब नेपालको मोटोभ्लगर चाहिँ अब आएर अब हामी अब सिक्किमको मोटोभ्लगरहरूसँग आएर अब यसो भ्लग गर्दै राइड गर्दै हिँडिरहेछ हो सो खुसी लाग्छ क्या अब हुन्छ नि त्यो ए ओके ओके हिलो उछिटाएर अन्त लेन्समा अन्त सबै हिलोले अब हुन्छ नि कभर गरिदिइरहेको हुँदैन म बिर्सिहाल्छु क्या अब त्यस्तो पुसिरहनु चाहिँ के हो अब किनभने दुईजनाको टायर त्यस्तै छ नि त सो त्यस कारणले गर्दाखेरि चाहिँ मामा हाल्यो हाम्रो MRB बोरोले त अन्त खतरा छ नि त अन्त
हाम्रो मन्सु बोर्डको हल्का ठोकेछ किन ग्राउन्ड क्लियरेन्स ओभर कम्ती छ नि त हाल्यो हाल्यो निकाल्यो छैन हाम्रो त अब हुँदैन हाम्रो मन्सु बोर्डको ग्राउन्ड क्लियरेन्स चाहिँ कम्ती छ रियाक्सन हेर्नुहोस् त पब्लिक रियाक्सन अन्त कस्तो चाहिँ छ अब यतातिर अब त्यस्तो डट बाइकहरू हुँदैन नि त सो त्यस कारणले गर्दाखेरि चाहिँ अब हुन्छ नि रियाक्सन चाहिँ ओभर बबाल भेट्छौ त्यही त अन्त यत्रो खाल्डामा हालेर निकालेर गइदिइरहेछ अन्त हाम्रो त कहाँ हुँदैन नि अन्त त्यस्तो अहिले बिच्चामा बिल्ला मात्रै हुन्छ यत्रो खाल्डामा हाल्यो नि त त्यसै त टायर चिल्लो छ हो जम जम खुला रहेछ हुन त के गर्नु पस्दिने पस्दिउँ के छ अन्त बस्दिउँ ल त खोल्दै त मैले वेलकम बाइक सबैको हालेर फेरि बन्द गरिदिउँ न अन्त guys we are sorry guys we are breaking the rules यहाँ एकदमै बन्द रहेछ नि त सो तरै भएन हामीले चाहिँ हाल्यो हो जबरजस्ती I'm really sorry guys सो हाम्रो बेला बेला यस्तो पनि गर्नुपर्छ क्या हर वक्त सिधा भएर हुँदैन क्या सो बोरालाई यहीँसम्म घुमाउनु लिएर आएको थियो अन्त यहाँ गेटै बन्द भएपछि त अन्त यति त गर्नै पऱ्यो नि त बोरोको बाइकको लागि चाहिँ ठिक छ हाम्रो बाइकको लागि त अन्त जाउँ जाउँ पस्दिउँ कसम भने हाम्रो बाइक चाहिँ खत्तम हुने भयो कसम कस्तो बाटो छ ओहो मान्छे पो रहेछ त के गर्ने हो यहाँबाट खास चाहिँ अब सानो हाइक पर्मिट काट्नु पर्यो रहेछ पहिला नाम लेख्नु पर्ने लिगल डकुमेन्ट बनाएर लिएर आएको आउनु त तर त्यही नि अब हामीले ब्रोहरूसँग थ्याङ्क यू सो मच है यहाँसँग धेरै चाहिँ रमाइलो लाग्यो अरे गाइस सो हामी चाहिँ यता पामङ्लो वाइल्ड लाइफ सेन्चुरीमा आइपुगिसकेको छौँ यता पाङथङको त्यहाँ अन्त यतिकै घुम्न आएको सो होइन सो हाम्रो तिनजना बरु मसँग तिनजना सो होइन घुम्दैछौँ यता ल आइदियो त भ्लगमा एमडिसीमा कागज बनाउनु यो बाइक ल्याउन 1 लाख रुपियाँ ओके सो हामीले ड्रोन उडाउने पर्मिसन पायो अन्त हामी चाहिँ यता रेस्टुरेन्टमा हल्का चिया खायो अन्त यहाँ अब चाहिँ यता ड्रोन उडाउने अब अर्काको ठाउँमा आएर के ड्रोन आएर ल्याङल्याङ गऱ्यो भने ड्रोन नबोकिकन आएको अब यहाँ साथीहरूको ड्रोन रहेछ चाहियो उडाउनु खोज्छ
बोरोले स्टपी हान्न आँटेछ चङ्गा चङ्गा खतरा खतरा पायो थम्बनेल पायो ओके यो नि त बाइक भनेको ल त लु बदमास गर्नु थाल्यो त हाम्रो बोरोले अहिले चाहिँ अब सिक्किममा आएर यस्तो एडभेन्चर गर्न पाएन पुरै पिज्रो पिज्रो अनि जङ्गलमा भेट्यो नि अलिकति रहिलो हानिदिएको होइन वद्दा वद्दा ओ दामी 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 चङ्गा हामी पनि हान्ने क्या अहिले पछाडिन्छ होला त हामी हाने त थैच ओ खतरा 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 त्यही त हो आम्मामा यसको नि ब्याफल निकाल्ने त निकै बच्छ नि खतरा बच्छ नि ब्याफल निकाल्यो नि त ए यसको निकालेको छैन निकालेको छैन नि खतरा छ यसको नि ट्विन सिलिन्डर हो कि सो मजाकै आउँछ एकछिन न म अलिकति हजुर के गर्ने उहाँ अगाडि रोकौँ छैन छैन यसको डिभिटीले झिकेर ट्राई गरौँ न तान्ने मात्रै हो गर्छ यसको स्टकको साइलेन्सर होइन नि हो होइन होइन निकालिहाल्छ रेस मामा माखुरी त हाम्रो एमआरबी बोरोको बाइक कुदाइदिरहेको छु हो अहिले चाहिँ मैले क्या लाइट रहेछ आम्मा यो न बाइक भनेको आम्मा थैच नेपालको बाइक कुदाइदिरहेको छु त्यो पनि फेरि हुन्छ नि उस्तो त्यस्तै मान्छेको होइन नि फेरि नेपालको मोटोभ्लगर एमआरबी बोरोको कहिले सोचेको पनि थिइनँ क्या मैले नेपाल एमआरबी बोरोको बाइक पनि कुदाउनु पाउँछु भनेर क्या तर आम्मामा कसम पर मजा आइदियो थैच अब मजा आइदियो कसम भनेको थैच अब मजा आइदियो आम्मामा घट्टा अब हजुर ए ओके अब कस्तो पावर है बेसी हुन्छ नि हो नि न्युट्रलमा छ नि है
अरे गाइस सो हामी चाहिँ अहिले यता ब्लुबेरी होटलमा आइसकेको छौँ जहाँ हाम्रो MRB बोरो स्टे गरेको थियो सो मेरो चाहिँ अब हुन्छ नि एज अलवेज होइन जहिले पनि सिम त्यही हो अब मेरो चाहिँ अब हुन्छ कोही बेला ब्याट्री सकिरहेको हुन्छ कोही बेला अब स्टोरेज फुल भइदिइरहेको हुन्छ सो त्यस्तै सिम भएर चाहिँ सो आधीसम्म चाहिँ फुटेज रेकर्ड गरेँ सो डाइरेक्ट हामी यता खाजासाजा खाएर चाहिँ अहिले यता होटल आइपुगिसक्यो सो या सो हाम्रो यता MRB बोरो यता हुनुहुन्छ सो थ्याङ्क यू सो मच बोरो फर अब जोइनिङ अस आजको दिनमा सो होइन एकदमै मजा आयो अन्त किन छ हामी विषयमा बाहिर MRB बोरो हो सो भोलि फर्किनु हुन्छ तपाईँ हुन्छ त्यसमा बिस्तारै फर्किनुहोस् सो दार्जिलिङ दार्जिलिङ होइन घरिघरि गान्तोक भन्दा हुन्छ है त्यो सिलगढी हुँदै सो ओके सो फेरि हाम्रो बोरोको मुस्ताङ राइडर छ नि त सो मुस्ताङ राइडको राइड त्यही कारण चाहिँ अब भोलि फर्किहाल्नु हुने रहेछ सो या सो थ्याङ्क यू सो मच आज जोइन गरिदिनु भएकोमा सो या सो मजा आयो एकदमै होइन सो बोरोको बाइक पनि कुदाइयो हो सो एकदमै मजा आयो एकदमै मजा नि रमाइलो नि हाम्रो फर्स्ट टाइम कुदाएको हो एज अलवेज हामी त दुईजना फर्स्ट टाइम यता भन्नु त छैन अन्त सिक्किममा यस्तो बाइक सो नेपालको बाइक कुदाइयो एकदमै मजा आयो सो या द्याट्स इट फर टुडे थ्याङ्क सो मच फर मेकिङ मी पार्टिसिपेट बाई टेक केयर राइड हार्ड राइड सेफ जिटिके फ्रम साइनिङ अफ बाई